ल साथीहरु, आज हामीले फाइनेन्शियल एकाउन्टिङको 10 मार्क थ्योरीको वान सुट भिडियो गर्दैछौँ है साथीहरु। बीबीएस फर्स्ट इयरको फाइनेन्शियल एकाउन्टिङ एन्ड एनालाइसिसको। यसबाट हेर्नुहोस् त 10 मार्कमा कतिवटा क्वेसन आउँछ। 10 मार्कमा चाहिँ साथीहरु हजुरलाई 4वटा क्वेसन आउँछ। 30 मार्क हो नि त। 30 मार्क भनेको नट अ जोक। हजुरलाई एउटा थ्योरीमा के भन्छु भने हजुरलाई न्युमेरिकल आउँदैन भने डरै छैन के उसमा फाइनेन्शियल एकाउन्टिङमा। किन भन्नुहुन्छ भने थ्योरी चाहिँ साथीहरु 55 मार्कको आउँछ। हजुरलाई साथीहरु जो साथीले 2 मार्कको भिडियो पनि राखेको छु साथीहरु, मैले वान शट जो साथीले हेर्नु भएन माथि आइबल बटनबाट टच गरेर हेर्न सक्नुहुन्छ, नाइन इन्ड स्क्रिनबाट पनि टच गरेर हेर्न सक्नुहुन्छ। आज हामीले के पढ्छौँ 10 मार्कको लागि वान शट भिडियो। हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीले के बुझौँ भन्दाखेरि क्वेसन प्याटर्न बुझौँ है, कुन कुन क्वेसन नम्बरमा आउँछ भनेर। हेर्नुहोस् त, क्वेसन नम्बर 13 को बीमा 5 मार्कको आउँछ साथीहरु, 14 को बीमा 5 मार्कको आउँछ, तर 15 र 16 मा 10 मार्क्सको आउँछ है। सबभन्दा सुरुमा हेर्नुहोस् त, हामीले क्वेसन नम्बर 13 को बीमा के आउँछ त। 13 को बीमा के आउँछ भने हेर्नुहोस् त, डिफाइन डिप्रिसिएसन, राइट इन ब्रिफ अबाउट द रिजन फर डिप्रिसिएटिङ लङ लाइफ एसेट। सबभन्दा सुरुमा वाट इज डिप्रिसिएसन भनेको, त्यसपछि रिजन चाहियो कि किन डिप्रिसिएसन हुन्छ त भनेर। हेर्नुहोस् त, इङ्ग्लिस नेपाली दुईटै ल्याङ्ग्वेजमा है साथीहरु। डिप्रिसिएसन इज द ग्रेजुअली रिड्युसन in the value of an asset over time due to factors such as wear and tear, obsolescence or age। के भन्यो भने हेर्नुहोस् त, मूल्यह्रास भनेको के छ भने साथीहरु सम्पत्तिको मूल्य वा लागतमा समयसँगै घट्दै जाने वा स्थिर सम्पत्तिको प्रयोग वा समयको कारणले मूल्यमा हुने कमीलाई जनाउँछ। र डिप्रिसिएसन के छ भन्दाखेरि साथीहरु यो लङ टर्म एसेट्स हुन्छ नि, अब हामीले युज गर्दै जाँदाखेरि तिनीहरूको भ्यालु हल्का बिस्तारै रिड्युस हुँदै जाँदो रहेछ के। अब हामीले साथीहरु नयाँ कार किन्ने भने के हुन्छ, 10 वर्षपछि त भ्यालु घटिहाल्छ नि, त्यही भनेको। हेर्नुहोस् त, रिजन अफ डिप्रिसिएटिङ लङ लाइफ एसेट्स। अब डिप्रिसिएसन किन हुन्छ त, रिजन हेर्नुहोस् त, वेयर एन्ड टियर। वेयर एन्ड टियर भनेको भौतिक क्षति के। अब एउटा तपाईँलाई हामीले एक्जाम्पल भनेको कारको एक्जाम्पल जाम है। अब कार आज किन्नुभयो भने भोलि के हुन्छ, अब भोलि त्यसमा स्क्रैच लाग्छ, कहिले सिसा फुटिदिन्छ, त्यहाँबाट पङ्चर हुन्छ, त्यो भनेको। त्यहाँबाट के हुन्छ अब्सोलेन्स। अब्सोलेन्स भनेको साथीहरु अपरचलितता के। अब आज एउटा के छ भने आज मैले आइफोन 14 किने भने के हुन्छ, अर्को वर्षमा त आइफोन के आइदिन्छ, आइफोन 17 आइदिएको हुन्छ। के हुन्छ, आउटडेटेड हुन्छ कि हाम्रो मोबाइल। अब हेर्नुहोस् त, वर्षेनी निक्लिन्छ, आउटडेटेड हुनु भनेको। हेर्नुहोस् त, तर प्यासेज अफ टाइम, लामो समय प्रयोग। अब लामो समय प्रयोग के हुन्छ, केही न केही बिग्रिहाल्छ नि जति ख्याल गरे पनि। तर मार्केट कन्डिसन हेर्नुहोस् त, बजारको अवस्था। बजारको अवस्था के हुन्छ, सधैँ एउटैलाई भ्यालु त दिँदैन नि। अब कहिले त्यसको भ्यालु गिरेको हुन्छ, कहिले अपर जान्छ, उपर, त्यो त हुन्छ। तर नेचुरल फ्याक्टर, नेचुरल फ्याक्टर भनेको साथीहरु धुवा धुलो है, आवाजहरूले गाडी त्यहाँबाट त्यो सफा गर्दा बिग्रिन्छ भनेको। तर अब के गर्नुहोस् भन्दाखेरि 5 मार्क्सको साथीहरु दुई लाइन उस पनि एक्सप्लेन पनि गरिदिनु है। दुई लाइन एक्सप्लेन गरे पुग्छ। हजुरले जान्नुहुन्छ एक्सप्लेन कसरी गर्ने। अब भौतिक क्षति भनेको यो वेयर एन्ड टियर भन्यो भने ड्यू टु द लङ्ग्वेज देयर आज इस्यु सम क्रिटिकल इस्यु एन्ड टेक्निकल भनेर यताउति लेखिदिनु, फिजिकल इस्यु भनेर लेखिदिनु। अर्को के सोधिदिन सक्छ भने एक्सप्लेन अबाउट द इथिक्स अफ एकाउन्टिङ। अब एकाउन्टिङ इथिक्स भनेको के हो, सबभन्दा सुरुमा हेडलाइन दिनुहोस्। हेडलाइन दिनुहोस्। हेर्नुहोस् त्यहाँबाट के गर्नुहोस्, एकाउन्टिङ इथिक्स रिफर्स टु द मोरल प्रिन्सिपल्स अफ स्ट्यान्डर्ड द्याट गाइड द बिहेभियर एन्ड डिसिजन मेकिङ अफ एकाउन्टेन्ट एन्ड फाइनेन्सियल प्रोफेसनल्स। के भन्यो हेर्नुहोस् त, लेखा सम्बन्धी नैतिकता भन्नाले लेखा र वित्तीय व्यवस्थापनको क्षेत्रमा पेशागत आचरण, सत्यता, निष्पक्षता र पारदर्शिता सुनिश्चित गर्ने सिद्धान्तको पालन हो भनेको। अब एकाउन्टिङ इथिक्स भनेको साथीहरु हामीले हुन्छ नि यो एकाउन्टिङ इक्वेसनहरु यताउति यो ट्रान्ज्याक्सन गर्दाखेरि के भन्छ, हामी मोरल हुन पर्यो भनेको, राम्रो कुरा गर्न पर्छ भनेको। हेर्नुहोस् त, अब हामीले के भन्यो, की इम्पोर्टेन्ट एस्पेक्ट्स अफ एकाउन्टिङ इथिक्स आर। अब एकाउन्टिङ इथिक्सको हाम्रो की इम्पोर्टेन्स कुराहरु के भन्दा हेर्नुहोस् त, इन्टिग्रिटी। इन्टिग्रिटी भनेको सत्यता हुन पर्यो। अब्जेक्टिभिटी, अब्जेक्टिभ भने निष्पक्षता हुन पर्यो कि साथीहरु। अब हामीले एउटालाई के गर्ने, एउटालाई के गर्ने राम्रो, त्यसलाई त्यसको ठिक छ भन्ने, अर्कोलाई नराम्रो छ भन्न मिल्दैन नि। हेर्नुहोस् त, कन्फिडेन्टिबिलिटी। हेर्नुहोस् त, गोपनीयता पनि हुन पर्यो के। अब हामीले त एकाउन्टिङ इक्वेसन गरे, एकाउन्टिङ गर्ने मान्छे साथीहरु जो पाइला पनि ट्रान्ज्याक्सनहरु भन्न भयो त भएन नि, गोपनीयता पनि हुनु पर्यो। प्रोफेसनल कम्पिटेन्स। हेर्नुहोस् त, पेशागत योग्यता। अब एबल पनि हुन पर्यो कि हामी।
तर ट्रान्सपेरेन्सी पारदर्शिता। अब कोले के लयो के किन्यो भन्ने त छर्लङ्ग हुन पर्यो नि, पारदर्शिता हुन पर्यो। तर के गर्नुहोस्, दुई लाइन एक्सप्लेन गरिदिनुहोस्। अब अर्को के सोधिदिन सक्छ भने साथीहरू, डिफ्रेन्सिएट बिट्विन टेन्जिबल एन्ड इन्टेन्जिबल एसेट। अब टेन्जिबल एसेट्स भने के हो साथीहरू, टेन्जिबल एसेट्स भनेको हामीले देख्ने एसेट, इन्टेन्जिबल हामीले देख्न नसक्ने। हेर्नुहोस् त, अब टेन्जिबल एसेट इट ह्याज अ फिजिकल फर्म एन्ड क्यान बी सिन एन्ड टच। हामीले यसमा के हुन्छ, यसको भौतिक रूप हुन्छ तर हामीले छुन र देख्न सकिन्छ भनेको। हेर्नुहोस् त, इट डजन्ट ह्याभ अ फिजिकल फर्म। अब फिजिकल फर्म भनेको अब यो इन्टेन्जिबल भनेको के, हामीले आँखाले नदेखिने कि साथीहरू, पेटेन्टहरू हुन्छ नि, गुडविल, त्यसलाई अब भौतिक रूपमा देख्न सकिन्न। हेर्नुहोस् त, इक्जाम्पल, अब इक्जाम्पल के भयो, ल्यान्ड, बिल्डिङ, भवन, सवारी साधन, तर गुडविल, प्याटेन्ट भनेको। अर्को हेर्नुहोस् त, यो भनेको के हो, यो भनेको साथीहरू टेन्जिबल, यो भनेको इन्टेन्जिबल। अब टेन्जिबल हेर्नुहोस् त, इट इज इजियर टु भ्यालु गरे। अब यसको भ्यालु गर्न सजिलो हुन्छ कि, तपाईँले गाडी किन्नु भयो भने अर्को वर्ष कति भयो भने हल्का घटेर भनेको हुन्छ, थाहा हुन्छ। इट इज हार्डर टु भ्यालु। अब गुडविल, अब कम्पनीको ख्याति कति छ भनेर पत्ता लाग्नु त गाह्रै हुन्छ नि। अब गुडविल मेन्टेन गर्न सकिन्छ, अब हामीले कति पर्छ भनेर त भन्न सकिन्न नि। हेर्नुहोस् त, इट डिप्रिसिएट ओभर अ पिरियड, ओभर अ टाइम। अब के हुन्छ, एउटा टाइमपछि टेन्जिबल एसेट के हुन्छ, घट्दै जान्छ भनेको। हेर्नुहोस् त, के भनौँ, इट इज एमोर्टाइज ओभर टाइम। यसलाई अमूर्त सम्पत्तिको रूपमा लेखाजोखी गर्न सकिन्छ। अमूर्त भन्नाले साथीहरू नघट्ने भनेको के, नघट्ने भनेको अब कहिले कसो, अब कम्पनी अब घाटैमा गयो भने बल्ल घट्ने, नआयो भने त्यस्तो घट्दैन भनेको। यसलाई राम्रोसँग क्यासमा कन्भर्ट गर्न सकिँदैन भनेको। इट इज इजन्ट लिङ्क टु लिगल राइट्स, कानुनी अधिकारसँग सम्बन्धित हुँदैन भनेको। अब यो हाम्रो कानुनी अनुसार टेन्जिबल हुने पनि भएन। इट इज अफन लिङ्क टु द लिगल राइट्स, यो ओभरै हुन्छ कि साथीहरू। अब अर्को के सोधिदिन सक्छ, हेर्नुहोस् त, वाट डु यु मिन बाई एकाउन्टिङ स्ट्यान्डर्ड, वाइ इट इज निडेड। सबभन्दा सुरुमा टपिक लेख्नु एकाउन्टिङ स्ट्यान्डर्ड। हेर्नुहोस् त के छ, एकाउन्टिङ स्ट्यान्डर्ड्स आर अ सेट अफ रुल्स एन्ड गाइडलाइन्स द्याट डिकेट हाउ फाइनेन्सियल ट्रान्जेक्सन सुड बी रेकर्डेड भनेको। के भने हेर्नुहोस् त, एकाउन्टिङ स्ट्यान्डर्ड भने के छ, वित्तीय लेनदेन र प्रतिवेदनलाई कसरी लेखाजोखी गर्ने, प्रस्तुत गर्ने र प्रतिवेदन दिने नियम है कि। यो भनेको एकाउन्टिङ स्ट्यान्डर्ड भनेको हाम्रो रुल्स है कि, रुल्स एन्ड गाइडलाइन्स। यो गर्न हुन्छ, त्यो गर्न हुँदैन हामीले भन्ने बेला। अब यसको यो के हेर्नुहोस् त, वाइ इट इज निडेड। अब यसको पनि हेर्नुहोस्, एकाउन्टिङ स्ट्यान्डर्ड निड्स फर भनेर यस्तै गरी पोइन्टमा लेखिदिनु है साथीहरू। यसरी गर्नुभयो भने हजुरको मार्क्स एकदम हायर हुन्छ। पहिला यो चाहिँ मेन रिजन देखाइदिनु, तर दुई लाइन के गर्ने, दुई लाइन एक्सप्लेन गरिदिनु। युनिफर्मिटी एकरूपता, ट्रान्सप्यारेन्सी पारदर्शिता, लिगल कम्प्लियान्स कानुनी अनुपालन, तर कम्पेरेबिलिटी तुलना गर्न सक्ने, हामीले कम्पेयर गर्न सक्ने, तर ग्लोबल एक्सेप्टेन्स भनेको साथीहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त भनेको, एक्सेप्टेन्स भनेको साथीहरू जहाँ पनि एक्सेप्ट हुने भनेको। अब हामीले के गर्नु, दुई लाइन एक्सप्लेन गर्न सकिन्छ। अब 14 को बीको लागि है साथीहरू, अब 14 को बीमा के आइदिन सक्छ भने, अब यसमा स्पेसल्ली यो डिफ्रेन्टवाला आउँछ कि, त्यो डिफ्रेन्ट गर भन्नेवाला के, दुईटाको डिफ्रेन्स के छ भनेर लेख भन्ने आउँछ। डिफ्रेन्ट टाइप हाउ बिट्विन बोन्ड एन्ड डिभेन्चर। अब बोन्ड एन्ड डिभेन्चर भनेको त हजुरलाई थाहा। अब बोन्ड भनेको के हो साथीहरू, डिभेन्चर भनेको के हो हेर्नुहोस्। बोन्ड भनेको बोन्ड्स आर युजल्ली सेक्योर्ड अगेन्स्ट, के हुन्छ, सेक्योर्ड्स अगेन्स्ट स्पेसिफिक एसेट्स। बोन्ड सामान्यतया कुनै सम्पत्ति राखी सुरक्षित गरिन्छ, यो के हुन्छ, हाम्रो सेक्योर हुन्छ क्या। अब डिभेन्चर भनेको के हुन्छ, डिभेन्चर आर जेनरली अनसेक्योर, डिभेन्चर सामान्यतया असुरक्षित हुन्छ। अब अर्को हेर्नुहोस् त, बोन्ड्स क्यारी हायर रिस्क लोअर रिस्क, बोन्ड्स क्यारी लोअर रिस्क, कम जोखिमयुक्त हुन्छ तुलनात्मक। त्यसपछि डिभेन्चर क्यारी हायर रिस्क, के हुन्छ, तुलनात्मक रूपमा बढी जोखिम हुन्छ। अब बोन्ड्स हेर्नुहोस् त, बोन्ड्सको के हुन्छ, अब लोअर रिस्क भएपछि के हुन्छ, लोअर इन्ट्रेस्ट हुन्छ। यसको के छ, हायर रिस्क छ, हायर इन्ट्रेस्ट रेट हुन्छ। त्यसपछि हेर्नुहोस् त, युज फर लार्ज स्केल प्रोजेक्ट। अब यसमा यो प्रोजेक्टमा युज गरिन्छ कि युज गरिन्छ। यो फेरि युज फर मिट क्यापिटल रिक्वायरमेन्ट अफ अ कम्पनी, यो डेली बेसिसको लागि युज गरिन्छ भनेको। अब एक्जाम्पल हेर्नुहोस् त, बोन्डको गभर्मेन्ट बोन्ड, म्युनिसिपल बोन्ड्स, यो सरकारी बोन्ड र नगरपालिकाको बोन्ड। यो भनेको यता डिभेन्चरको हेर्नुहोस् त, कर्पोरेट लङ टर्म बोन्ड्स, कम्पनीको दीर्घकालीन बोन्ड भनेको साथीहरू डिभेन्चरको। डिफ्रेन्सिएट आउँछ भने हेर्नुहोस् त, अर्कोमा के भन्छ, डिफ्रेन्ट बिट्विन क्यापिटल एन्ड रेभिन्यू इन्कम। अब क्यापिटल इन्कम भनेको के हो साथीहरू, क्यापिटल इन्कम भनेको हाम्रो लङ टर्मको लागि हो,
यो रेभिन्यू इन्कम भनेको डेली बेसिसको लागि हेर्नुहोस् त के भन्यो, इट रिफर्स टु इन्कम जेनेरेटेड फ्रम सेल अफ क्यापिटल एसेट्स एन्ड इन्भेस्टमेन्ट। यो दीर्घकालीन सम्पत्ति वा लगानी बेचेर प्राप्त गरिन्छ। इट इज जेनेरेटेड फ्रम द नर्मल एभ्रिडे अपरेसन अफ बिजनेस। यो व्यवसाय वा व्यक्तिको सामान्य कार्य सञ्चालनबाट प्राप्त हुन्छ भनेको। हेर्नुहोस् त अब अर्को के भन्यो भने इट इज युजल्ली वान टाइम्स एन्ड नन रिक्युरिङ। भनेको एक पटक, यसबाट एक पटक मात्र हामीले के गर्न सकिन्छ, आम्दानी गर्न सकिन्छ भनेको। अब हामीले कम्पनी बेचेबार मात्र त त्यही हो नि, त्यस्तै भनेको। हेर्नुहोस् त इट इज रिक्युरिङ इन सर्ट टर्म, धेरै पटक वा छोटो अवधिमा आय प्राप्त गर्न सकिन्छ। अब हामीले त यो डेली युज गरिन्छ, छिटो आय युज गर्न सकिने भयो। इट इज कन्ट्रिब्युट टु द लङ टर्म ग्रोथ अफ अ बिजनेस। यसले व्यापारको दीर्घकालीन विकासमा योगदान पुर्याउँछ। हेर्नुहोस् त के भने यता, इट इज प्रिमियरली युज टु मिट द डेली एक्सपेन्सेस। यसले दैनिक खर्च र सञ्चालन खर्च पुरा गर्न प्रयोग गरिन्छ। अब एक्जाम्पल हेर्नुहोस् त, यसको एक्जाम्पल यो हाम्रो के हो, क्यापिटल रेभिन्यूको। क्यापिटल रेभिन्यू यता रेभिन्यू इन्कम। अब क्यापिटल इन्कमको एक्जाम्पल के रहेछ, सेल्स अफ प्रोपर्टिज एन्ड सेल्स अफ सेयर, सम्पत्तिको बिक्री र सेयरको बिक्री। अब यता हाम्रो फेरि रेभिन्यू इन्कमको सेल्स रेभिन्यू तर सर्भिस फी, बिक्री आय र सेवा खर्च। सेवा खर्च भन्दा पनि फी भनेपछि आम्दानी छ, सेवा आम्दानी भनेर बुझ्नुहोस् न। अब अर्को के भन्यो भने डिफाइन ट्रेजरी स्टक विथ इट्स फिचर। अब ट्रेजरी स्टक भनेको सन्द सुरुमा इन्ट्रोडक्सन दिनु नबिर्सनु है साथीहरू। यो लेख्नु भने यो 2 मार्क्सको तलको 3 मार्क्सको हुन्छ कि। ट्रेजरी स्टक रिफर्स टु द सेयर्स द्याट अ कम्पनी ह्याज इस्युड एन्ड सब्सिक्वेन्टली रिपर्चेज फ्रम इट्स सेयर होल्डर। यो भनेको ट्रेजरी स्टक भनेको कस्तो भन्छ साथीहरू, सन्द सुरुमा कम्पनीले इस्यु गर्छ, त्यहाँदेखि सेयर होल्डरले किन्छ नि, त्यसपछि के गर्छ नि पुनः आवेदन दिन्छ कि हजुरले जसले बेच्न चाहनुहुन्छ तँले बेच्न खुलाऊ, हामीले किन्छौँ भन्छ कि। कम्पनीले पहिला बेचेर फेरि आफै किनेर राख्छ कि, त्यो भनेको ट्रेजरी स्टक भनेको। हेर्नुहोस् त फिचर अफ ट्रेजरी स्टक। अब ट्रेजरी स्टकको फिचर के हुन्छ भन्दाखेरि नो भोटिङ राइट्स हुँदैन, नो डिभिडेन्ड पनि हुन्न। हेर्नुहोस् त नट आउटस्ट्यान्डिङ, बाँकी सेयर गणना हुँदैन गरे। अब रिपर्चेज सेयर, पुनः खरिद सेयर। नो ओनरसिप क्लेम, स्वामित्वमा दाबी छैन। अब हजुरले ट्याक्क दुईलाई नै एक्सप्लेन गरिदिनु है। अब हेर्नुहोस् त अर्को के भन्यो भने डिफ्रेन्ट बिट्विन एकाउन्ट रिसिभेबल एन्ड नोट रिसिभेबल। अब एकाउन्ट रिसिभेबल भनेको सन्द सुरुमा बुझ्नु कि एकाउन्ट रिसिभेबल इज अमाउन्ट आउन बाई कस्टमर फर अ गुड्स सोल्ड अन क्रेडिट। यो भनेको के हो, एकाउन्ट रिसिभेबल भनेको साथीहरू तपाईँले सामान किन्न जानुभएको थियो होइन, सामान किन्न जानुभयो, सामान किनेर हजुरले पैसा पेड गर्नुभयो नि, पेड गर्नुभयो भने के भयो त एकाउन्ट रिसिभेबल हुन्छ। अब तपाईँ सामान किन्न जानुभएको थियो तर पेड गर्नु भएन, केमा लिनुभयो, हजुरले उधारो लिनुभयो कि, उधारो लिएर के भयो नोट रिसिभेबल, नोट पाइयो नि त। हेर्नुहोस् त नोट रिसिभेबल इज रिटर्न प्रोमिस बाई अ कस्टमर टु पे अ सर्टेन अमाउन्ट। ग्राहकले तोकिएको मितिमा रकम तिर्छु भनेर लेखेको प्रतिज्ञताकै पत्र, एउटा कागज हो कि। इन्फर्मल एग्रिमेन्ट बिट्विन बायर एन्ड सेलर। यो भनेको इन्फर्मल हो, यो भनेको फर्मल एग्रिमेन्ट। टिपिकल्ली सर्ट टर्म, अब यो भनेको 2-4 दिनको लागि हुनसक्छ, यताउति हुनसक्छ। क्यान बी सर्ट टर्म अर लङ टर्म, यो भनेको लामो समय वा छोटो समय दुइटैको लागि हुनसक्छ कि। नोट्स पेएबल युजल्ली नो इन्ट्रेस्ट चार्ज। अब यसमा चार्ज लाग्दैन कि, हजुरले अब के 2-4 दिनको लागि उधारो माग्नु भने केही त्यस्तो लाग्दैन भनेको। यसमा के भयो जनरली ट्याक्स, अब यसमा लिन्छ पनि उधारो लिएपछि। नो फर्मल डकुमेन्ट रिक्वायर, यसको लागि डकुमेन्ट चाहिँदैन तर यसको लागि चाहिन्छ। क्वेसन नम्बर 15 को लागि हेर्नुहोस् त डिफाइन फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस, एक्सप्लेन द अब्जेक्टिभ अफ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। के भने फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस भनेको के हो, तर यसको अब्जेक्टिभ लेख्ने गरे सन्द सुरुमा ट्याक्क हेडिङ लेखिदिनु। फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस इज द प्रोसेस अफ रिभ्युइङ एन्ड एनालाइजिङ अ कम्पनीज फाइनेन्सियल स्टेटमेन्ट सच एज, एक्जाम्पल दिनु ब्यालेन्स सिट, क्यास फ्लो स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट। के छ भन्दाखेरि यो भनेको वित्तीय विश्लेषण भनेको संस्थाको वित्तीय विवरण अध्ययन गरी यसको
वित्तीय अवस्था बुझ्ने र सही व्यापारिक निर्णय लिन प्रयोग गरिने प्रक्रिया हो, जस्तै वासलात, आय विवरण, नगद प्रवाह विवरण। अब हेर्नुहोस् त यसको अब्जेक्टिभ के छ, यो भनेको 10 मार्क्सलाई है साथीहरु। 10 मार्क्सलाई भनेको हजुरले कति 1.5 पेजदेखि 2 पेज मिनिमम साथीहरु 1.5 पेज लेख्नु, मिनिमम भन्दा पनि 1.5 पेज लेखे पुग्छ है साथीहरु, भन्नु नि 1 पेज 1.5 पेज इनफ हुन्छ। अब्जेक्टिभ अफ फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस आर भनेर यस्तै ट्याक्क क्लियर गर्नुस् के हजुरले यस्तै गरी लाइन छोडेर गर्नुला, बीचमा पार्नुस्, हजुरले कति 8 इजिली पाउनुहुन्छ यो 10 मार्क्समा। एसेस फाइनान्शियल परफर्मेन्स, अन्डरस्ट्यान्ड फाइनान्शियल पोजिसन, इन्भेस्टमेन्ट डिसिजन, रिस्क म्यानेजमेन्ट, प्रॉफिट एनालाइसिस, क्रेडिट एसेसमेन्ट। त्यसपछि के गर्नुस् 2 लाइन्स एक्सप्लेन गरिदिनु। त्यहाँ लास्टमा के गर्नुस् भने 10 मार्क्सलाई कन्क्लुजन पनि लेख्नु। देयरफोर फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस इज इम्पोर्टेन्ट फर बिजनेस टु एनालाइज अफ अर्गनाइजेसन कन्डिसन एन्ड पोजिसन। मार्कमा अर्को के सोधिदिन सक्छ नि, व्हाट इज इन्कम स्टेटमेन्ट एन्ड वाइ इट इज मोर इम्पोर्टेन्ट टु बिजनेस भन्छ। अब यो भन्नु भने एकदम सजिलो साथीहरु, हेर्नुस् त वाइ इट इज मोर इम्पोर्टेन्ट भन्यो भने मैले हजुरलाई सिकाएको थिएँ अघि फाइनान्शियल स्टेटमेन्टको ट्याक्कै त्यही लेखिदिने हो। हामीले के लेख्नुस् इन्कम स्टेटमेन्टको इन्ट्रोडक्सन पनि त दिने। एन इन्कम स्टेटमेन्ट अल्सो नोन एज द प्रॉफिट एन्ड लस स्टेटमेन्ट समराइज अ कम्पनीज रेभिन्यू एक्सपेन्सेस एन्ड नेट इन्कम अर लस ओभर अ पिरियड। के भन्छ नि आय विवरण भन्नाले नाफा नोक्सान विवरण हो, जसले कम्पनीको राजस्व, खर्च र निश्चित समयको अवधिमा भएको कारोबारको अवस्था देखाउँछ। त्यसपछि के गर्नुस् इन्कम स्टेटमेन्ट इज मोर इम्पोर्टेन्ट टु अर्गनाइज सचेज भनेर अब यहाँ हामीले के गर्थ्यौँ अघि नैको लेखिदिने, अघि न जे भन्थ्यौँ त्यही लेखिदिने, त्यहाँबाट 2 लाइन एक्सप्लेन गरिदिने। हेर्नुहोस् त भइहाल्यो नि। क्वेसन नम्बर 16 मा के सोधिन सक्छ भने साथीहरु राइट अबाउट द डिस्क्लोजर रिक्वायर्ड फर फाइनान्शियल स्टेटमेन्ट अन्डर एनएफआरएस। यो भनेको एकदम रिपिटेड क्वेसन है साथीहरु, म्याक्सिमम चान्स छ एनएफआरएस आउने। सो सुरुमा के गर्ने हामीले एनएफआरएस भनेको के हो, एनएफआरएस आर अ सेट अफ एकाउन्टिङ स्ट्यान्डर्ड इस्यु बाई द एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड अफ नेपाल। यो भनेको एनएफआरएस के हो भने नेपालको स्ट्यान्डर्ड बोर्ड हो के। दिज स्ट्यान्डर्ड आर बेस्ड अन इन्टरनेसनल है साथीहरु, इन्टरनेसनल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड। यो भनेको के भने इन्टरनेसनल्ली एक्सेप्टेड छ भनेको। अब हेर्नुस् त डिस्क्लोजर रिक्वायर फर एकाउन्टिङ स्टेटमेन्ट अन्डर एनएफआरएस भन्यो भने के गर्ने हो भन्दा साथीहरु हामीले यसमा हामीले केही गर्ने हैन। हामीले 12 मा पढ्दै थियौं नि साथीहरु एनएफआरएस को फर्म्याट। फाइनान्शियल स्टेटमेन्ट भनेको के हो, फाइनान्शियल स्टेटमेन्ट भनेको साथीहरु हेर्नुस् त फाइनान्शियल स्टेटमेन्ट भन्नु हामीले के देखाउनु पर्यो भन्नुस् त डिस्क्लोजर अफ फाइनान्शियल स्टेटमेन्ट भन्नु भने साथीहरु हजुरले हामीले के गरिन्थ्यो एनएफआरएसमा छ नि साथीहरु प्रॉफिट लसको फर्म्याट गराइन्छ। यहाँ चाहिँ फाइनान्शियल पोजिसन भन्नु भने फेरि साथीहरु ब्यालेन्स सिटको थियो नि त्यो देखाइन्छ कि यहाँ हजुरले हेर्नुस् त फाइनान्शियल स्टेटमेन्ट भन्नु भने साथीहरु यो फर्म्याट देखाइदिने, यो फर्म्याट ट्याक्क घोकेर जानुस् त्यहाँ छाप्दिने बुझ्नु नि। सन्दर्भमा प्रॉफिट लस स्टेटमेन्ट इन द बेसिस अफ त्यहाँ डेट लेख्ने, त्यहाँ हेर्नुस् त फर्म्याट के छ रेभिन्यू भन्ने, त्यहाँ यस्तै इन्टु यता यति लगाइने, त्यहाँ लास्टमा के गर्ने एक दुईटा मिसिङ भएर पनि केही हुन्न कसैले थाहा पाउन ट्याक्क फर्म्याट गराइदिनु। यो भनेको स्टेटमेन्ट भन्नु भने यो गरिदिनुस्। फाइनान्शियल पोजिसन भनेछ भने यो गरिदिनुस्। यो भनेको ट्याक्कै ब्यालेन्स सिट हो, ब्यालेन्स सिट त थाहा हजुरलाई। यसरी के गर्नु पर्यो हामीले लेफ्ट ह्यान्डमा लेख्न पर्यो कि सबै नन करेन्ट एसेट्स भनेर यो भन्ने, त्यसपछि यतातिरै यो सबै छ सक्दो गरिदिनुस्। अब एक दुईटा मिसिङ भएर केही हुँदैन। के सोधिन सक्छ भने साथीहरु 16 मा व्हाट इज क्याश फ्लो स्टेटमेन्ट, वाइ इट इज इम्पोर्टेन्ट फर द अर्गनाइजेसन। वाइ इट इज इम्पोर्टेन्ट फर द अर्गनाइजेसन भन्दा बित्तिकै के बुझ्नु पर्छ साथीहरु फाइनान्शियल मैले सिकाएको थिएँ अघि न फाइनान्शियल स्टेटमेन्ट एनालाइसिसको जे इम्पोर्टेन्ट छ त्यो ट्याक्कै डिट टु कपी गरिदिने। सन्दर्भमा हेडिङ लेख्ने क्याश फ्लो स्टेटमेन्ट। अ क्याश फ्लो स्टेटमेन्ट इज अ फाइनान्शियल डकुमेन्ट द्याट प्रोभाइड एन ओभरभ्यू अफ द क्याश फोकस एन्ड आउटफ्लोज अफ कम्पनी ड्युरिङ द स्पेसिफिक पिरियड। के गर्ने एउटा निश्चित अवधिको कम्पनीमा आएको पैसा र कम्पनी बाहिर आएको पैसाको रेखदेख गर्ने के। हजुरलाई यसमा पनि डिस्क्लोजर रिक्वायर्ड अफ क्याश फ्लो स्टेटमेन्ट भनिदिन्छ भने क्लास 12 मा पढ्नु भयो नि साथीहरु क्याश फ्लोमा जे चाहिन्छ हैन त्यसको फर्म्याट ट्याक्क छाप्दिनु।
साथीहरू अब क्वेसन ग्रुप सीमा आउँछ नि 15 मार्क्समा एउटा थ्योरी, अब त्यसको भिडियो गराम कि नगराम, त्यो फेरि साथीहरू के हुन्छ नि हरमा आउने हो। हजुरले गर्न पनि पाउनुहुन्छ, नगर्न पनि पाउनुहुन्छ। हजुरले मैले त जाने हो पर्दैन भन्ने भने ठिक छ, मैले गराउन साथीहरू। हजुरलाई चाहिन्छ मलाई त न्युमेरिकल आउन थ्योरी गराइदिनुहोस् त, यो त भन्नुभयो भने गराइदिन्छु है साथीहरू। अब इम्पोर्टेन्ट न्युमेरिकल कुन कुन छ त्यो पनि भन्नुहोस्, त्यो पनि आउँछ भिडियो।